सत्तारूढ दल नेपाली कांग्रेस महाधिवेशन नै गर्न नसक्ने गरी आन्तरिक विवादमा फसेको छ। परिणामतः महाधिवेशनको मिति चौथो पटक पनि सर्ने निश्चित प्राय भएको छ। कान्तिपुर समाचारमा आज कांग्रेसलाई सोध्नेछौं, के यो लज्जाको विषय होइन? क्रियाशील सदस्यता विवाद टुङ्गोमा पुग्न नसक्दा नेपाली कांग्रेसको महाधिवेशनको नयाँ तालिका समेत प्रभावित हुने देखिएको छ। सदस्यता विवाद टुङ्ग्याउने जिम्मेवारी पाएका नेताहरूले नै आइतबारसम्मको तोकिएको समयभित्र प्रतिवेदन नेतृत्वलाई बुझाउन नसकेपछि फेरि पनि कांग्रेस नेतृत्वलाई 14औं महाधिवेशन समयमै नगर्ने बहाना मिल्नेछ। महाधिवेशन नजिकिँदै जाँदा चुनाव जित्ने चलखेलको माध्यम नै सदस्यता वितरण गर्ने प्रवृत्तिले नेपाली कांग्रेसलाई वर्षौंदेखि गाँजेको छ। अहिले त झन् त्यही सदस्यता विवादलाई अघि सारेर कांग्रेस नेतृत्वले महाधिवेशन नै धकेलिरहेको छ। संवैधानिक व्यवस्था अनुसार पार्टीको वैधानिकता जोगाउन पनि भदौभित्र महाधिवेशन गर्नु पर्थ्यो। तर कोभिड महामारीको अप्ठ्यारो भन्दै पटक पटक सारेर मङ्सिर 9 देखि 13 सम्म 14औं महाधिवेशन गर्ने नयाँ कार्यतालिका तय गरेको छ। कार्यदलले टुङ्ग्याउन नसकेपछि विवाद समाधानको जिम्मा नेतात्रय कृष्ण सिटौला, रमेश लेखक र मिनेन्द्र रिजालले पाएका छन्। तर सप्तरी, बारा, धनुषा, सर्लाही, सिन्धुपाल्चोक र रसुवाका 13 निर्वाचन क्षेत्र र 4 देखि 5% सदस्यता वितरण विवाद कायमै रहँदा त्यसको असर भदौ 18 देखि गर्ने भनिएको तल्लो तहको अधिवेशन तालिकामा पर्नेछ। सभापति हुन सक्छु कि सक्दिन, म महामन्त्री हुन सक्छु कि सक्दिन, म सदस्य हुन सक्छु कि सक्दिन भन्ने आधारमा अधिवेशन गर्ने नगर्ने कुरा निर्धारण हुन सक्दैन। त्यसैले अहिले जिम्मेवारीमा रहेका हामीहरू सबैको समयमा अधिवेशन गर्ने दायित्व हो। पछिल्लो पटक अर्को कार्यतालिका प्रकाशित गरेका छौँ। त्यो कार्यतालिका पनि कार्यान्वयन नगर्ने, त्यो कार्यतालिका अनुसार पनि अधिवेशन नगर्ने, त्यस्तो छुट चाहिँ हामीलाई हुनु हुँदैन। हुन त 13औं महाधिवेशनमा 8 देखि 9% क्रियाशील सदस्यतामा विवाद थियो। त्यसैले 33 निर्वाचन क्षेत्रमा नयाँ सदस्यता वितरण स्थगित गरेरै महाधिवेशन गरिएको थियो। तर यसपालिको कोभिड-19 को अप्ठ्यारो परिस्थितिमा त्यही विवाद अधिवेशन धकेल्ने बहाना बनेको छ। त्यति मात्रै होइन, निर्वाचन समितिले वडाको अधिवेशन गर्नमा 15 दिनको समय मागेको छ। तर अब कांग्रेससँग त्यो समय पनि छैन। मलाई लाग्छ हेर्नुहोस्, अब 3वटा निर्वाचनको राष्ट्रिय निर्वाचनको पूर्व सन्ध्यामा नेपाली कांग्रेसको 14औं महाधिवेशन भइराखेको छ। त्यो संगठनको मार्फतबाट जनताको माझमा जानुपर्ने जिम्मेवारी पनि कांग्रेसको काँधमा आएको छ। यो महाधिवेशनले आफ्नो घोषणापत्र तयार गर्नलाई पनि महाधिवेशनले के एजेन्डाहरू तय गर्नेछ। यत्रो महत्त्वपूर्ण महाधिवेशनको पूर्व सन्ध्यामा अहिलेको सक्रिय सदस्यतामा इच्छा शक्ति नहुने भन्ने त प्रश्नै छैन। केही चुनौती छ, त्यहाँभित्र केही समस्याहरू देखिराखेको छ, त्यसलाई समस्या पनि नभनौँ, व्यवस्थापन गर्नुपर्ने विषयवस्तुहरू पनि छ। तर यो सक्रिय सदस्यहरूलाई संगठनको मार्फतबाट अत्यन्त प्रभावकारी ढङ्गबाट चलायमान गर्ने कांग्रेसको लागि अवसर पनि हो। कांग्रेसको क्रियाशील सदस्यता विवादको चुरो तलदेखि माथिसम्मै आफू सुरक्षित हुने गरी मात्रै सदस्यता बाँड्ने सोचको उपज हो। जित सुनिश्चित हुने गरी मात्रै सदस्यता बाँड्ने र चित्त नबुझे विरोध गरिरहने प्रवृत्ति हेर्दा 5 वर्षे कार्यकाल बिताएको कांग्रेसले महाधिवेशन कहिले गर्ला यसै भन्ने स्थिति छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमेल सिन्हाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। यसै विषयमा कुराकानी गर्न नेपाली कांग्रेसका नेता रञ्जित कर्ण यति बेला कान्तिपुर स्टुडियोमा हुनुहुन्छ। रञ्जितजी, स्वागत छ कान्तिपुर समाचार। धन्यवाद जयनेपाल। 7 दशक लामो लोकतान्त्रिक आन्दोलन हाँकेको नेपाली कांग्रेस आफैले दिने सदस्यताको विवादमा रुमल लिएर अब महाधिवेशन गर्न नसक्ने अथवा नचाहने स्थितिमा छ। यो कतिको लज्जाको विषय हो? लज्जाको त विषय हो। यसमा मेरो पूर्ण सहमति हो। लज्जा मेरो लागि पनि हो, लज्जा सम्पूर्ण नेपाली कांग्रेसको शुभचिन्तक साथीहरूको लागि पनि हो, सिङ्गो मुलुकको लागि पनि हो। यो नेपाली कांग्रेस मुलुकको लोकतान्त्रिक पार्टी पनि हो। आज नेपाली कांग्रेस राजनीतिक रूपमा, वैधानिक रूपमा र नैतिक रूपमा आज हामी चाहिँ सम्पूर्ण कार्यकर्ताले र सम्पूर्ण नेपाली कांग्रेस आज यसमा हामी फसेको देखिन्छ। आज चाहिँ यति मात्र होइन, म संविधान सभाको सदस्यको हैसियतले पनि हामीले संविधान बनाउने क्रममा नेपालको संविधानबाट 5 साढे 5 वर्षभन्दा भित्रै नेपाली कुनै पनि पार्टीको महाधिवेशन गरिसक्नुपर्छ।
अझ नेपाली काङ्ग्रेसले यस्तो विचारको नेतृत्व गर्नु पर्थ्यो, आज त्यो गर्न सकेनौँ। त्यही भएर आज हामी लज्जित भएका छौँ। सम्पूर्ण नेपाली काङ्ग्रेसका शुभचिन्तकको शिर झुकेको अवस्था छ। तर नेपाली काङ्ग्रेसको नेतृत्व यो परिघटनाहरू पटकको परिघटनाहरूले के देखिन्छ भने नेपाली काङ्ग्रेसको नेतृत्व महाधिवेशन गर्नै चाहँदैन। तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्छ? यो चाहे नियत नै बदनियतको कुरा हो चाहिँ। अहिले पनि जुन यो समस्याहरू देखिएको छ, यो निकै साथीहरू नेपाली काङ्ग्रेसभित्र धरना दिएका छन्, अनसन बसेका छन् र अहिले पनि जुन समस्या देखिएको चाहिँ कृत्रिम समस्या हो। यी समस्यालाई नेपाली समस्या कसले पैदा यो एउटा कुरा के छ भने समस्यालाई समाधान गर्न सकिन्छ। नेपाली काङ्ग्रेसको केन्द्र कार्य समितिले बनाएको एउटा मापदण्ड छ। त्यो मापदण्डलाई मात्रै आधार मान्ने हो भने नेपाली काङ्ग्रेसको समस्या 1 घन्टामा सकिन्छ। समस्या कहाँ छ भने अहिले पनि एउटा समिति बनाएको छ, यसको पनि वैधानिक विषयमा केही बहस हुनसक्छ। त्यो समितिले पनि मापदण्ड निर्णय गर्न सक्थ्यो, त आफूले गर्न नसकेर एउटा चाहिँ यो केन्द्र नेतृत्वमा लिएर जाने र एउटा नकारात्मक कुरा के गएको छ भने नेपाली काङ्ग्रेसको केन्द्र नेतृत्वहरू र नेपाली काङ्ग्रेसका पदाधिकारी बसेर सहमति गर्दैमा समाधान हुन सक्ने र सहमति नगर्दैमा समाधान गर्न नसक्ने। किनभने एउटा पद्धतिबाट पनि हामीले समस्यालाई समाधान गर्न सकिन्थ्यो। त्यही भएर मलाई लाग्छ 1 घन्टाभित्रमा समाधान गर्ने कुराहरू बदनियत कारणले चाहिँ सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति आज असफल देखिन्छ, बदनियत देखिन्छ। सँगसँगै म के भन्न चाहन्छु भने अहिलेसम्म नेपाली काङ्ग्रेसका सम्पूर्ण केन्द्रीय कार्य समिति साथीहरू, चाहे मेरो पुस्ताका साथीहरू हुन्, चाहे स्यारोदेउपा रामचन्द्र पौडेलको पुस्तकका हाम्रो आदरणीय अग्रजहरू हुनुहुन्छ, कुनै पनि पुस्ताले अहिले चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको समय सार्दाखेरि त्यति मिति सार्दाखेरि नोट अफ डिसिजन उहाँले लेख्नु भएन। नलेखिसकेपछि हाम्रो कुरा के छ भने आज सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति असफल र असक्षम देखिएको छ। समिति र त्यसभित्रका पदाधिकारीहरूले महाधिवेशन गर्न नचाहेकै हुन् त। मैले अस्ति पनि भनेको थिएँ र हामी नेपाली काङ्ग्रेसको आदरणीय पार्टी सभापतिलाई हामीले चाहिँ सम्पूर्ण साथीहरू, नयाँ पुस्ता र युवाका साथीहरूले हामीले चाहिँ स्मरण पत्र, ज्ञापन पत्र पनि हामीले एउटा बुझाएका थियौँ। पार्टी सभापतिले आग्रह गरेका थियौँ तपाईँ समयमा महाधिवेशन गर्नुहोस्, किनभने अहिलेको अझ वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको पार्टी सभापति, नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व हामी गर्दैछौँ, सरकारमा छौँ, सरकारको नेतृत्व गर्दैछौँ। अझ हाम्रो नैतिक रूपमा पनि हाम्रो ठुलो दायित्व पनि हो, तर हामीले त्यो दायित्व पनि पुरा गर्न सकेनौँ। एउटै कुरा हो, यो बदनियतपूर्ण कुरा हो। तर तपाईँ जस्तो तपाईँको पुस्ताका नेताहरू नेपाली काङ्ग्रेसभित्र सभापतिलाई वा नेतृत्वलाई ज्ञापन पत्र बुझाउने नाममा, आग्रह पत्र बुझाउने नाममा चिया खान मात्रै जानुभएको कारण यो स्थिति आएको होइन? होइन नि, यो बेकार कुरा। त्यो कुरा चाहिँ हामीले बारम्बार आज होइन वर्षौँ, हामी यो वर्षभन्दा बढी भइसक्यो, त्यो बेला पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले भनेका थियौँ। तर एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसको विधान यो 4 वर्षभित्र गर्न सक्नुपर्ने, त हामी 5 वर्षभित्र पनि गर्न सकेनौँ। अझ विधानमा स्पष्टमा के लेखेको छ भने 5 वर्षपछि पनि महाधिवेशन गर्न सकेनौँ भने विधानलाई संशोधन गर्नु पर्थ्यो। अहिले पनि नेपाली काङ्ग्रेसको बिना संशोधन नगरिकन 5 वर्षलाई 6 महिना थपेर 5.5 वर्ष लम्बाइयो। त्यही नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले आफैले बनाएको विधानलाई हामीले मिच्यौँ। विधान संशोधन गरेर पनि 6 महिना सकिन्थ्यो, अब त्यति पनि हामी हुन सकेन। अब संवैधानिक सङ्कट आउँदैछ, नेपाली काङ्ग्रेसले झेलजाल गरेर, केन्द्र नेतृत्वले झेलजाल गरेर पनि यो 5.5 वर्षभित्र हामी महाधिवेशन गर्न सकेनौँ भने एउटा ठिक छ, भोलिको सर्वोच्च अदालतमा कुनै साथीभाइले मुद्दा हालिसकेपछि, बाहिरको साथीले राखिसकेपछि सर्वोच्च अदालतको बहसमा नेपाली काङ्ग्रेस विजय हुनसक्छ, आन पक्ष निर्णय गर्न सकिन्छ। तर हामी फेरि भने हामी नैतिक रूपमा नेपाली काङ्ग्रेस आज फस्यो। नेपाली काङ्ग्रेसलाई फसायो। आज हामीले एउटा कुरा के भन्नुपर्छ भने पार्टीको शीर्ष नेताहरू बस्दैमा नेपाली काङ्ग्रेसको समस्यालाई समाधान गर्न सकेन भने योसँग हजारौँ साथीको, लाखौँ साथीहरूको रगत र पसिनाबाट बनेको यो नेपाली काङ्ग्रेस हो। त्यही सबैभन्दा ठुलो लोकतान्त्रिक दल भनेर आफूलाई घोषणा गर्ने पार्टीले आफ्नो भित्रको महाधिवेशन नियमित रूपमा गर्नुपर्ने महाधिवेशन गर्न नसक्ने त्यो नेपाली काङ्ग्रेसले सत्ता चलाइरहेको छ। नेपाली जनताले काङ्ग्रेसबाट के आश गर्ने? एउटा कुरा के छ भने कुनै मन्दिरमा पुजारीले गल्ती गर्दैमा मन्दिर भत्काउन मिल्दैन र मन्दिरलाई भगवानलाई दोष दिन मिल्दैन। आज नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने हाकिने नेतृत्वहरू, पार्टीका पदाधिकारीहरू, नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय कार्य समिति असफल भइसकेपछि
उहाँको अक्षमताले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई दोष दिन मिल्दैन आज कुरा चाहिँ हो। त्यही भएर हामी साथीहरू नेपाली काङ्ग्रेसलाई अहिले पनि हजारौँ लाखौँ साथीहरू नेपाली काङ्ग्रेसलाई विधि र विधान र प्रक्रियाबाट हाँक्न तयार छौँ र अहिले पनि महाधिवेशन भयो भने नेपाली काङ्ग्रेसले एउटा नेपाली पार्टीलाई एउटा सही ट्र्याकमा ल्याउन सक्छ। सँगसँगै अर्को समस्या के छ भने किन महाधिवेशन हुन सकेन, किन नेताहरूको बनियत छ भने अहिले सिङ्गो केन्द्र कार्य समितिका हाम्रो अग्रजहरू हाम्रो साथीहरू पनि अहिले चाहिँ केन्द्र कार्य समिति साथीमा हुनुहुन्छ। उहाँहरू आफ्नो स्थानको आफ्नो पोजिसनको सुनिश्चित गर्दै गर्नुहुन्छ। यति मात्र होइन, जबसम्म आफ्नो सुनिश्चित हुँदैन तबसम्म पार्टी महाधिवेशन गर्न खोज्ने यो प्रवृत्तिले पनि नेपाली काङ्ग्रेसको महाधिवेशन हुन चाहनु हुँदा पनि रोकेको अवस्था छ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रञ्जित कर्ण। अर्को प्रसङ्ग, तयारी बिना राजनैतिक नेतृत्वको लहरमा बजेटमा राखिएका कार्यक्रमको कार्यान्वयनको स्थिति निराशाजनक देखिएको छ। महालेखा परीक्षकको कार्यालयले प्रधानमन्त्री रोजगार र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई उपलब्धिविहीन भनेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लक्ष्य प्राप्तिमा निकै सुस्त देखिएको छ। आर्थिक वर्ष 2075-76बाट सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2,10,000 जनालाई तालिम र 25,000 बेरोजगारलाई सहुलियतपूर्ण ऋण प्रदान गर्ने भनिएको थियो। यी उद्देश्यमा उपलब्धि शून्य रहेको महालेखाले आफ्नो 58औं प्रतिवेदनमा औल्याएको छ। यही कार्यक्रम अन्तर्गत बेरोजगार युवालाई न्यूनतम 100 दिनको रोजगारी दिने भनिएको थियो। रोजगारीको आशमा सुरुको वर्ष 17,02,000 र दोस्रो वर्ष 3,69,000 युवाले आवेदन दिए। पहिलो वर्ष 1,71,000ले 12 दिन र अर्को वर्ष 1,04,000ले 15 दिनको मात्र काम पाए। महालेखाले यसलाई लक्ष्यको 5.4% प्रगति भनेको छ। यो कार्यक्रमका लागि चालु आर्थिक वर्षको बजेटमा 14 अर्ब रुपियाँ विनियोजन गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवस्था पनि भिन्न छैन। 2073मा परियोजना सुरु गर्दा धान, मकै, गहुँ लगायत प्रमुख खाद्यान्न बालीमा 3 वर्षभित्र र तरकारी बाली र माछा उत्पादनमा 2 वर्षभित्र आत्मनिर्भर हुने भनिएको थियो। तर लक्ष्य अनुसार उत्पादन नभएकाले परनिर्भरता घट्न सकेको छैन। अहिले चामल मात्र मासिक 4 अर्ब रुपियाँको आयात हुने गरेको छ। ठोस योजना र कार्यविधि नबनाई राजनीतिक लहरका भरमा ल्याइएका कार्यक्रम उपलब्धिविहीन भएका हुन्। राज्यलाई आर्थिक भार मात्र बढाएको भन्दै यस्ता कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। चुनाव हुन्छ, चुनावमा एक प्रकारको चाहिँ जनताको बीचमा चाहिँ प्रतिबद्धता हुन्छ र त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने मैले यो वा त्यो भनिनँ। यसको एउटा गहिरो नेक्सस छ। त्यो के हो भने परियोजनालाई प्रस्ताव गर्ने अनि त्यसलाई बजेट राख्ने र कार्यान्वयनमा लिएर जाने र त्यसभित्र अझ अमुक मान्छे चाहिँ नि ठेक्कापट्टामा अमुक मान्छेलाई जिम्मा दिने अनि त्यसभित्र चाहिँ तपाईँको साधन स्रोतको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, यो एउटा तपाईँको यो भाडा असुल्ने एउटा जुन परिपाटी र सिस्टम छ त्यो यो सिङ्गो बजेट र खर्च प्रणालीभित्र यसरी जगडिएर आएको छ कि त्यसैले पनि मैले भनेको यसलाई ब्रेक थ्रू गर्नको निम्ति साहसिक चाहिँ तपाईँको स्टेप र कदमहरू चाल्नुपर्छ भन्ने मलाई लाग्छ। महालेखाको प्रतिवेदन अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रशासनिक खर्च मात्र 2.25 अर्ब भइसकेको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भ्रष्टाचारका कारण विवादित बन्यो। राजनीतिक नेतृत्वको लहरमा ल्याइएको 5 अर्ब रुपियाँ बजेटको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पहिलो वर्ष कार्यान्वयन नै हुन सकेन। त्यही कार्यक्रमको बजेट अहिले बढाएर 10 अर्ब पुर्याइएको छ। बिना अध्ययन राजनीतिक प्रकृतिका कार्यक्रम ल्याएर सार्वजनिक खर्च दुरुपयोग नगर्न महालेखा परीक्षकले सचेत गराउँदै आए पनि सरकारले ध्यान दिएको छैन। यस्ता खालका प्रवृत्तिमा सुधार हुनुपर्छ भनिराखेका छौँ। अब त्यसमा चाहिँ एउटा जनस्तरबाट मिडियाहरूबाट पनि त्यसको समर्थन भइराखेको छ हाम्रा भनाइहरूमा। त्यसले चाहिँ अब घट्यो भन्ने कुरा चाहिँ अझै तथ्याङ्कमा भन्न सक्ने अवस्था छैन। अब मौजुदाहरूले पाइराखेका छन्, गइराखेको छ।
2,30,000 बेरोजगार युवालाई स्वरोजगार तालिम दिने कार्यक्रममा शून्य प्रगति देखिनुमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जिम्मेवार छ। अन्य विभागीय मन्त्रालय अन्तर्गत पनि यस्ता कैयौं राजनीतिक कार्यक्रम छन् जुन कागजमा मात्र सीमित छन्। के सरकार यसतर्फ जवाफदेही हुनु पर्दैन र? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, सिंहदरबार, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा 1702 जनामा कोभिड देखिएको छ। यस्तै कोभिडका 24 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9,500 जनाको PCR परीक्षण गर्दा 18% संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणमा 218 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 556 संक्रमित थपिएका छन्। कास्की र चितवनमा संक्रमणको ग्राफ बढेको छ। कास्कीमा 301 र चितवनमा 217 संक्रमित थपिएका छन्। आज कोभिड देखिने भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै छ। 2250 जना संक्रमण मुक्त भएकाले सक्रिय संक्रमितको संख्या 39,000बाट झरेको छ। तीमध्ये 35,500 घरमै छन्। आइसियु र भेन्टिलेटरमा पनि कोभिडका बिरामीको चाप केही घटेको छ। मन्त्रालयका अनुसार आइसियु र भेन्टिलेटरमा कोभिडका 850 बिरामी उपचाररत छन्। आफूसँग पर्याप्त मौजदात रहेर पनि सरकारले कोभिड विरुद्धको खोप अभियानलाई तीव्रता दिन सकेको छैन। 22 लाख मात्राभन्दा बढी खोप मौजदात रहँदा आज 20,000 जनालाई पनि लगाइएन। व्यवस्थापनमा कमजोरीले चैतसम्म सबैलाई खोप लगाइसक्ने सरकारी घोषणाको विश्वसनीयतामाथि आशंका गर्न थालिएको छ। साउन 24 सम्म करिब 45 लाखले पहिलो मात्रा र करिब 25 लाखले पूर्ण मात्रा खोप लगाएका थिए। सरकारले साउन 25 देखि 32 गतेसम्म खोप सप्ताह सञ्चालन गर्यो। सप्ताहको अन्तिम दिन पहिलो मात्रा लगाउनेको संख्या 47,85,000 र पूर्ण मात्रा लगाउनेको संख्या 36,49,000 पुग्यो। त्यो अवधिमा पहिलोभन्दा दोस्रो मात्रालाई बढी प्राथमिकता दिइयो। भदौ लागेपछि पूर्ण मात्रा पाउनेको संख्या 2 लाख र पहिलो मात्रा लगाउनेको संख्या 1.5 लाख मात्र बढेको छ। जबकि 22 लाख मात्राभन्दा बढी खोप मौजदात रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। खोप लगाउन चाहनेको संख्या अत्याधिक रहे पनि तथा विभिन्न व्यावसायिक क्षेत्रबाट माग बढे पनि सरकार जतिसक्दो धेरै जनशक्ति परिचालन गरेर खोप अभियानलाई तीव्रता दिन चुकिरहेको छ। हामीले नियमित खोपसँग यो खोपलाई मिलाउनु पर्छ। नियमित खोप भनेको बालबालिकाको खोप हामीले रोक्न सक्दैनौँ। जिल्लामा बालबालिकालाई प्रत्येक महिना हामीले 7 देखि 10 दिन हाम्रो स्वास्थ्य कार्यालयहरू, हाम्रा संस्थाहरू नियमित खोपमा व्यस्त हुनुपर्छ। अनि त्यो खोप सकिसकेपछि अनि हामीले यो कोभिड-19 विरुद्धको खोप सञ्चालन गर्छौँ। यसरी यो दुईटा खोपलाई हामीले तालमेल मिलाउँदा कुनै कुनै जिल्लामा अलिकति ढिलो हुन जाँदो रहेछ। अनि अर्को कुरो, हामीलाई खोप एकै पटक सबै देशभरिलाई पुग्ने गरी प्राप्त भएको छैन। त्यो हुँदाखेरि पनि अलिकति ढिलो हुँदो रहेछ। अहिलेसम्म कोभिसिल्ड, एक्स्ट्राजेनेका, भेरोसेल र जोन्सन एन्ड जोन्सन गरी 1,10,77,000 मात्रा खोप आएकामा करिब 88 लाख मात्र खपत भएको छ। 22 लाख मात्राभन्दा बढी खोप भण्डारण गरेको सरकारले आइतबार 18,322 जनालाई मात्र खोप लगायो। त्यो संख्या शनिबार 63,000 थियो। जबकि चैतसम्म जनसङ्ख्याको 72% अर्थात् 2,10,00,000 जनालाई लगाइसक्ने भनिएको छ। अहिलेकै गतिमा लगाए चैतसम्म लक्षित सबैले खोप पाउँछन् भनेर विश्वास गर्न नसकिने जानकारहरूको भनाइ छ। यसमा के छ भने अब यो व्यवस्थापकीय कमजोरी देखाएको छु मैले चाहिँ प्रश्न गर्नुपर्दा। किनभने जब सरकारले चाहिँ अब चैतसम्म पूर्ण खोप गराउने भनिरहेको छ भनौँ 72%लाई, त्यो हिसाबले हेर्ने भने मलाई लाग्छ दिनको 3 लाखभन्दा बढीको दरले गऱ्यो भने चाहिँ मिट गर्ला चैतसम्ममा। होइन भने अहिले यस्तै 60-70,000ले त मिट गर्दैन। संक्रमणको जोखिम कम गर्न खोपको विकल्प छैन। चीनबाट भेरोसेलको थप खोप आउने प्रक्रियामा छ। यस्तै अमेरिकाबाट पनि थप खोप ल्याइँदैछ। खोप लगाउन भएको अलमललाई मन्त्रालयको व्यवस्थापकीय कमजोरी तथा केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय अभावका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। दोस्रो चरणको कोरोना भाइरस संक्रमण घटेपछि खुकुलो पारिएको निषेधाज्ञाका बेला स्वास्थ्य सावधानीमा भएको हेल्थ चेकराईका कारण कर्णाली प्रदेशमा कोरोना भाइरस संक्रमण दर फेरि बढ्न थालेको छ। सरकारी तथ्याङ्क अनुसार पछिल्ला दिन परीक्षण गरिएका मध्ये कर्णालीमा 65% को हाराहारीमा संक्रमण पुष्टि भइरहेको छ।
साउन 32 गते मालपोत कार्यालय सुर्खेतका कर्मचारीको PCR परीक्षण गर्दा एकै दिन 5 जनामा संक्रमण पुष्टि भयो। त्यस यता कार्यालयबाट प्रवाह हुने सेवा 2 साताका लागि बन्द गरिएको छ। मालपोत कार्यालय जस्तै सरकारी तथा गैर सरकारी कार्यालयहरूमा भिडभाड बढी हुने थलो भएकाले पनि संक्रमणको जोखिम बढ्दो छ। त्यति मात्रै होइन, निषेधाज्ञा खुकुलो भएसँगै सार्वजनिक स्थलहरूमा बढेको भिडभाड र चहलपहलले दिनदिनै संक्रमण पुष्टि हुने दर बढेको छ। अर्कातिर सर्वसाधारणले स्वास्थ्य सावधानीको ख्यालै गरेका छैनन्। अझै मान्छे ढुक्काउने स्थिति त छैन, किनभनेदेखि आजभोलि रुगाखोकीको पेसेन्टहरू हस्पिटलहरूमा धेरै आइरहेछ भनेदेखि त्यस्तै गरी हेल्पर्सहरूमा पनि एभ्रिडे चाहिँ सबभन्दा धेरै रुगाखोकीको लक्षण भएको केसहरू आइरहेको भन्ने हामीले सुन्न आएको छौँ। दोस्रो चरणको संक्रमण कमी हुँदै गएपछि शून्यमा झरेको हुम्ला, डोल्पा, मुगु जस्ता हिमाली जिल्लाहरूमा समेत फेरि संक्रमण पुष्टि हुन थालेको छ। पछिल्ला केही दिनमा डोल्पामा 4, मुगुमा 17, हुम्लामा 8, जुम्लामा 121, रुकुम पश्चिममा 121, कालीकोटमा 84, दैलेख र जाजरकोटमा 40, सल्यान 46, सुर्खेतमा 424 जनामा संक्रमण देखिएको छ। त्यसमध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 24, प्रदेश अस्पताल सुर्खेतमा 11, चौरजहारी अस्पताल रुकुम पश्चिममा 3 जना अस्पताल भर्ना भएका छन्। सर्वसाधारणको भिडभाड त्यसपछि गएर जनस्वास्थ्यका मापदण्ड पालन नगरेको देख्दाखेरि र अहिलेको हाम्रो ल्याबको नतिजा हेर्दाखेरि चाहिँ अब आगामी दिनमा अब कोभिडको संक्रमण बढ्ने निश्चय रूपमा देखिन्छ। कोरोना महामारी सुरु भए यता कर्णाली प्रदेशमा 360 जनाको मृत्यु भइसकेको छ। भिडभाड जन्य गतिविधि नघटेको र सर्वसाधारणले स्वास्थ्य सावधानीतर्फ ध्यान नदिएकै कारण पछिल्लो समयमा फेरि संक्रमण बढ्न थालेको चिकित्सकहरू बताउँछन्। त्यसैले स्वास्थ्य सावधानीका मापदण्ड पूर्णतः पालना गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाही, हुम्लाबाट जनक बहादुर शाही र पूर्णबहादुर खड्का, सुर्खेत। अफगानिस्तानमा रहेका थप 356 नेपाली सरकारको सम्पर्कमा आएका छन्। श्रम स्वीकृति बिना गएकाहरू पनि सम्पर्कमा आएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार सम्पर्कमा आउनेको संख्या बढ्दो क्रममा छ। सम्पर्कमा आएका नेपालीले आफूहरूलाई सक्दो चाँडो नेपाल फर्काउन आग्रह गरेका छन्। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले काबुलमा नेपालबाट जहाज पठाउने अवस्था बन्ने बित्तिकै उद्धार गर्ने तयारी रहेको जानकारी दिएका छन्। अफगानिस्तानमा 1500 नेपाली कार्यरत रहेको अनुमान गरिएकामा 504 जना स्वदेश फर्किसकेका छन्। उनीहरूमध्ये अधिकांश कूटनीतिक नियोगको सहयोगमा फर्किएका हुन्। पूर्ववर्ती सरकारले ऋणको भार अचाकले बढाएको, अनुत्पादक क्षेत्रमा खर्च केन्द्रित गरेको र वित्तीय अनुशासनको सीमा नाघेको भन्दै अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र प्रस्तुत गरेको 11 दिन बितिसकेको छ। आगामी बाटो अझै स्पष्ट छैन। अर्थतन्त्र उकास्ने र वित्तीय व्यथिति रोक्ने मार्गचित्र के हो त? यी प्रश्नबारे जवाफ दिन नसक्नुले के सङ्केत गर्छ? प्रस्तुत छ पूर्व सचिव रामेश्वर खनालको टिप्पणी। श्वेतपत्र किन पेश गरिन्छ? श्वेतपत्र भनेको अर्थतन्त्रमा रहेका, अर्थतन्त्रको विषयमा श्वेतपत्र पेश गरेपछि अर्थतन्त्रमा रहेका समस्याहरू यो हुन्, त्यो समस्यालाई समाधान गर्ने बाटो यो हो भन्ने प्रश्न पार्नलाई श्वेतपत्र पेश गरिन्छ। श्वेतपत्रको तुरुन्तै पछि सरकारले केही न केही नीतिगत काम चाहिँ गर्नुपर्छ। कि त बजेट परिमार्जन गर्नु पर्यो, कि त आर्थिक नीतिका नयाँ कार्यक्रमहरू, नीतिगत कार्यक्रम नयाँ घोषणा गर्नु पर्यो। दुइटै नगरिकन संसद अवरुद्ध भयो। उहाँ त्यसमा लाग्नु भएकै छैन। त्यही भएर उहाँ कुन दिशामा उहाँले काम गरिरहनु भएको छ भन्ने अनिश्चय, त्यो एउटा कुराले पनि प्रमाणित गर्छ। एकै वर्षमा राजस्व दोब्बर गर्ने भन्नुभयो। अहिले हाम्रो राजस्वको दर भन्ने भने दक्षिण एसियामा सबभन्दा राम्रो भनेर दक्षिण एसियाका अर्थशास्त्री स्वयंले पनि भन्ने गर्छन्। हाम्रो अर्थतन्त्रमा मानिसहरूले 100 रुपियाँ उत्पादन गरे भने प्रत्यक्ष अप्रत्यक्ष सबै किसिमको कर गरेर 24 रुपियाँ सरकारको खातामा जान्छ। व्यक्तिले कमाएको 100 रुपियाँमा 24 रुपियाँ सरकारको खातामा जान्छ र 76 रुपियाँ मात्रै उसले वास्तवमा आफ्नो सही उपभोग चाहिँ गर्छ। कतिपय कर चाहिँ आम्दानीमा लागेको होला, कतिपय कर चाहिँ तपाईँको खर्च गर्दाखेरि लागेको होला, वस्तु किन्दाखेरि लागेको होला, कतिपय तपाईँले शुल्क तिर्नुभयो होला। सबै गर्दाखेरि 24 रुपियाँ तिरिएको हुन्छ। अब 24 लाई 48 गर भनेर उहाँले भन्नुभयो।
अब त्यसको मैले त्यो कसरी गर्नुहुन्छ उहाँले कसरी गराउनुहुन्छ मैले बुझाएको छैन कि त्यसले के सङ्केत गर्छ भन्दाखेरि उहाँले भ्यू नै पाउनु भएन कि अर्थतन्त्रलाई कसरी सञ्चालन गर्ने भने बाहिर सङ्केत गर्छ। ब्रेकपछि पुनः स्वागत छ। सत्ताकै वरिपरि घुमिरहेको नेकपा माओवादी केन्द्रले सुस्ताएको पार्टी संरचना चलायमान बनाउँदै कम्युनिस्ट शक्तिका रूपमा उभिने रणनीति अघि सारेको छ। त्यही कसरत स्वरूप आगामी पुसमा राष्ट्रिय सम्मेलन बोलाएको माओवादीले आज सबै केन्द्रीय सदस्यहरूलाई प्रदेश, जिल्ला र भ्रातृ संगठनको नेतृत्व सुम्पेको छ। मूलधारको राजनीतिमा आएपछि मुलुकको पहिलो दल बने पनि राजनीतिक ओज र मुद्दा गुमाएर सत्तामुखी हुन पुगेको माओवादी केन्द्र त्यति सजिलै शक्तिमा फर्केला त? 10 वर्ष सशस्त्र सङ्घर्षपछि 2063 साल यता शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको तत्कालीन नेकपा माओवादी त्यस यता सत्ताकै वरिपरि छ। अझ 2064 को पहिलो संविधान सभाको निर्वाचनबाट सबैभन्दा ठूलो पार्टीको रूपमा स्थापित हुँदै सत्ताको साँचो हातमा लिएपछि त माओवादीका खुट्टा भुइँमा रहेनन्। तर युद्धको धङधङ्गी र सहकर्मी दलहरूसँगको टसलका कारण प्रधान सेनापति प्रकरण निम्तियो र माओवादीले 9 महिनामै सरकार छाड्नु पर्यो। त्यस यता पार्टीभित्रै अन्तर्द्वन्द्व यति धेरै चर्कियो कि नेकपा माओवादी टुक्रा टुक्रा भयो। अध्यक्ष पुष्पकमल दाहाललाई उनकै सहयोद्धा मोहन वैद्य सहितका नेताहरूले साथ दिएनन्। संविधान सभाले समेत लक्ष्य हासिल गर्न सकेन। 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा पुग्दा माओवादी पहिलोबाट तेस्रो दलमा खुम्चियो। तर संसदीय दौडधुपमा सामेल हुँदा उसका नेता बाबुराम भट्टराईले पनि सत्ताको नेतृत्व गर्ने मौका पाए। तर संविधान जारी भएसँगै नेता भट्टराईले पार्टी परित्याग गरी नयाँ दल गठन गरेपछि माओवादीलाई झन् ठुलो धक्का लाग्यो। कहिल्यै महाधिवेशनबाट नेतृत्व नचुन्ने र परिवर्तनका मुद्दा छाडेर सत्तामुखी हुँदा छिन्न भिन्न अवस्थामा पुगेको माओवादी केन्द्र सत्ता समीकरणको जोड घटाउ भन्दा बाहिर भने थिएनन्। त्यही कारण अध्यक्ष दाहाल काङ्ग्रेसको समर्थनमा फेरि प्रधानमन्त्री भए। त्यसपछि पुरै मोडिएका उनी 2074 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनसम्म आइपुग्दा एमालेसँग गठबन्धन गर्दै 2075 जेठ 3 मा पार्टी एकताको बिन्दुमा पुगे। त्यो नेकपा माओवादीको नाम र मुद्दाको समेत औपचारिक विघटन थियो। तर 2077 मा सर्वोच्च अदालतले नेकपालाई अवैध ठहर गर्दै पुरानै पार्टी बिउताइदिएपछि माओवादी केन्द्र संगठन बिनाको नेताको भिड जस्तो भएको छ। संगठन निर्माणमा ध्यान नदिँदा आफूहरू भुइँमा पुगेको महसुस भएपछि माओवादी नेतृत्वले अहिले भने वडादेखि केन्द्रसम्मै संरचना पुनः निर्माणमा जुटेको छ। वैचारिक रूपले प्रष्ट र शक्तिशाली पार्टीमा रूपान्तरण हुने क्षमता राख्छ। तर हाम्रो पार्टीमा पनि थुप्रै समस्याहरू छन्। हाम्रो पार्टी वैचारिक र सांस्कृतिक रूपले धेरै प्रदूषित भएको छ। त्यसमा यो यथास्थितिवादले मात्रै हामीले हाम्रो पार्टीलाई रूपान्तरण गर्न सक्दैनौँ। यथास्थितिवादसँग हामीले सम्बन्ध विच्छेद गरेर हाम्रो पार्टी निर्माणलाई क्रान्तिकारी दिशातिर फड्को मार्नुपर्छ। एमालेसँगको एकता टुटेपछि काङ्ग्रेससँग मिलेर माओवादी अहिले पनि सत्तामा छ। तर पार्टीका केही प्रभावशाली नेता एमालेमै पस्दा र सबैजसो संरचना लथालिङ्ग हुँदा संगठन पुनर्निर्माण माओवादीका लागि ठुलो चुनौती हुने देखिन्छ। त्यसमाथि आफ्ना मुद्दामाथिको वैधता गुमाउँदै गएकाले लयमा फर्कन उसलाई त्यति सहिलो छैन। पार्टी पङ्क्तिमा नेतृत्वदेखि तलसम्म राजनीति भनेकै यो सत्ता स्रोत मात्रै हो भन्ने जस्तो हो। त्यसले गर्दा आम रूपमा सांस्कृतिक पतन देखिएको छ, जसले गर्दा वैधता गुमाएको छ। र त्यो सँगसँगै यो विभाजनका श्रृङ्खला यति धेरै छन् कि आन्तरिक लोकतन्त्र संगठन फेरि दह्रो गराउनको लागि त आन्तरिक लोकतन्त्र अथवा वामपन्थी शब्दमा जनवादी केन्द्रीयता जनवादको पनि छैन। त्यसले गर्दा मुद्दा प्रतिनिधित्व गरेकै वरिपरि समाज भए पनि उसले त्यो वैधता गुमाएको छ। मुलुकको राजनीतिक अहिले पनि माओवादी केन्द्रले नै अघि ल्याएका संघीयता, धर्मनिरपेक्षता, समावेशी लगायतका मुद्दाकै वरिपरि घुमिरहेको छ। तर ती मुद्दाको अपनत्व लिन सक्ने अवस्थामा माओवादी छैन। कार्यकर्ता अधिकांश पलायन भइसकेका छन् भने भएका पनि निराश छन्। शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। त्यसैले कतिपय विश्लेषकले आफ्नो वर्गसँग जोडिन र जनविश्वास दिलाउन सके माओवादी फेरि माथि आउने सम्भावना देखेका छन्। माओवादीको अहिलेको समस्या के छ भने उसको संगठनको सबभन्दा भुइँ तहस नहस भएको छ। माथि जिल्ला तहसम्म संगठन देखिन्छ, तर तल्लो भुइँ तहमा उसको संगठन कतै राम्रो छ कतै राम्रो छैन।
धेरै ठाउँमा राम्रो छैन। उसको एउटा चुनौतीको रूपमा त्यो रहेको छ। माओवादीको धेरै नेता कार्यकर्ताहरू जुन ढङ्गले अब 65-63 सालभन्दा अगाडि अलिकति नेपालको नेपाली समाजको परिवर्तनको लागि हिँडिरहेका थिए, अहिले त्यो स्थिति छैन। शीर्ष नेतृत्व नि आफूलाई रूपान्तरण गर्न सफल भयो भन्ने एउटा कुरा हो, नत्र असम्भव प्राय छ। यही नै माओवादीका चुनौती छन्। अब यो कुरा बदल्न सक्दाखेरि माओवादी फेरि रूपान्तरणकारी भएर निस्कने हो। यो कुरा यथावत रहँदाखेरि माओवादीले आफूलाई बदल्न धेरै गाह्रो छ। हिंसात्मक बाटोबाट मुलुक परिवर्तन गर्न सकिन्न भन्ने स्वीकारेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादी केन्द्रले सत्ताको स्वाद लिन थालेपछि आफ्ना सबै मुद्दा र रणनीति बिर्सदा यो अवस्थामा पुगेको हो। काठमाडौँ केन्द्रित राजनीति गर्दै आएको माओवादी केन्द्र अब भने प्रदेश, जिल्ला, वडा तहसम्म पुग्ने भएको छ। तर यसका लागि माओवादी केन्द्रलाई तल्लै तहसम्म पुगेर संरचना निर्माण गर्न निकै चुनौती देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य र दशरथ राई, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत कोभिड विरुद्धको खोप अभियान किन सुस्त भएको होला? ए समन्वय अभावले, बी व्यवस्थापकीय कमजोरीले, र सी कर्मचारीको असहयोगले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। श्रावण शुक्ल पूर्णिमाका दिन आज हिन्दू धर्मावलम्बीले ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा धुमधाम साथ मनाए। तर पछिल्लो समय धार्मिक संस्कार पालना नहुँदा जनै पूर्णिमाको मौलिकता नै हराउन थालेको छ। हिन्दू संस्कार अनुसार व्रतबन्ध भएकाले जनै पूर्णिमाको अघिल्लो दिन कपाल मुण्डन गरी उपवास गर्नुपर्छ। तर यी रूपन्देहीका ब्राह्मणहरू 15 दिनदेखि अनुष्ठानमा रहेकाले कपाल मुण्डन गरेनन्। पूर्णिमाको बिहानै नजिकको जलाशयमा गएर विधिवत स्नान गर्ने गरिन्छ। सुरुमा तुलसीको माटो शरीरमा दलेर स्नान गर्ने, त्यसपछि गाईको गोबर, खरानी, कुश, दत्योल, दुबो प्रयोग गरी स्नान गर्ने परम्परा छ। स्नान सकेपछि बुवाआमा भएकाले देव र नभएकाले पितृतर्पण गर्ने चलन छ। सूर्यलाई अर्घ दिएर शिवजीको विधिवत पूजाआजा गरिन्छ। यस दिन लगाउने डोरो र जनैलाई शुद्ध गर्न सबै देवी देवताको पूजा गर्नुपर्ने मान्यता छ। यसरी पूजेको जनै र रक्षाबन्धन गुरुको हातबाट लगाउने परम्परा छ। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैका 2 शिखा मध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका 3 योग मानिन्छ। आजका दिन हामी बिहानै उठेर विभूतिले नुहाउँछौँ, अनि तिल जौ कुशको पानीले नुहाउँछौँ, अनि तुलसीका फेदको माटोले नुहाउँछौँ, अनि गाईको पवित्र गोबरबाट यसरी स्नान गर्नाले कुनै किसिमको रोग नलाग्ने यस किसिमको धर्मशास्त्रमा वैज्ञानिक व्याख्या भएको छ। सत्ययुगमा दानवद्वारा लखटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका तथा 52 अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक दान दिएको धार्मिक किम्वदन्तीसँग रक्षाबन्धनको सम्बन्ध जोडिएको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन मन्त्र पढ्दै ब्राह्मणहरूले नाडीमा बाँधिदिन्छन्। राम्रो बाटोमा लगाउनको लागि यो रक्षाबन्धनले प्रत्येक पलमा उसलाई के गरेको हुन्छ, चौकीदारीको काम गर्छ। जनै पूर्णिमाको दिन बाँधिएको रक्षाबन्धन गाई तिहारमा गाईको पुच्छरमा बाँधेमा मृत्युपछि बैतरणी नदी पार हुने हिन्दू विश्वास छ। तर नयाँ पुस्तामा जनै पूर्णिमाको धार्मिक विधि र मान्यता पालना भएको पाइँदैन, जसले धार्मिक संस्कार नै लोप हुने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, श्री पर्रुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम, रूपन्देही। अब जनताको आवाज। हामीले संखुवा सभामा सोधेका छौँ, महिला उपभोक्ता समितिले गरेका काम राम्रो र गुणस्तरीय हुनुको कारण के होला? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ, 3 गुणा बढी टिक्छ, दाम ठीक छ। हुलास ग्याल्भोलुम, हङसी सिमेन्ट, शक्तिको प्रतीक। साधारण बल्ब भन्दा उज्यालो, वेगा LED बल्ब, भविष्य उज्यालो छ। डिश होम, खुशीको कनेक्सन।
काठमाडौँ वर्ल्ड स्कुल विशिष्ट श्रेणी कायम गरेको शिक्षण संस्था। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। भविष्य सोचौं स्मार्ट बनाऊ, पानी बचाऊ। पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। इमानदारिता एक नम्बर हुन्छ। अर्को कुरा उहाँहरुमा इमानदारिता मात्रै नभएर महिला आयोजनले कि यसो गरिहाल्नु नि त, थोरै गरौँ नि त भन्ने कहिले उहाँहरूको हुँदैन। उपभोक्ता समिति महिलाको मात्रै बनाउँदा चाहिँ काम राम्ररी नै हुँदो रहेछ, किनभने महिला त घरमै भेटिन्छन्, अन्त टाढा जानु नै नपर्ने, भेला हुन नै सजिलो, अनि बोलाको बेला ठ्याक्क भेला भयो। महिलाहरूले केही पनि काम गर्न सक्नुहुन्न, सकिँदैन, घरमै मात्रै बसेर काम गर्नुपर्छ, घर किचनमै मात्रै व्यस्त हुनुपर्छ भन्ने सबैजनाले भन्नुहुन्थ्यो, तर होइन रहेछ। वास्तवमा गर्नु पर्यो र गर्न सक्यो भने हामीले पनि गर्न सकिँदो रहेछ। कसैको लालचामा लोभमा के अरे चाहिँ उहाँहरू नडुबेको हुँदा त्यो काम महिलाहरूले जुन काम गराएको हुन्छ, त्यो काम जुनसुकै ठाउँमा जुनसुकै उपभोक्ता समितिमा महिलाहरू बसेको हुन्छन्, त्यो काम हामीले अनुगमन गर्दाखेरि उहाँहरूले बसेको कामहरू अत्यन्तै राम्रो छ। रकमहरूको जुन हिनामिना गर्ने सन्दर्भमा पनि अब त्यति चाहिँ अब महिलाहरूले गर्दैनन् र यो पारदर्शी नै हुन्छ र सानातिना योजनाबाट अरू ठुल्ठुलो योजनाहरू समेतमा पनि महिलाहरूलाई चाहिँ नि एउटा जिम्मेवारी दियो भनेदेखि काम सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। महिला उपभोक्ता समिति निर्माण गरेर काम गर्दा चाहिँ पहिलो कुरा त राज्यको रकम चाहिँ खेरै जाँदैन, 100% चाहिँ 99% रकमले चाहिँ हामी काम सम्पन्न गर्दछौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानमा हुने त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि नेपाली क्रिकेट टिमले तयारी पूरा गरेको छ। वर्षा सिजनमा कठिन परिस्थितिका बीच पनि समय अनुकूल पारेर नेपाली टिमले आफ्नो तयारी पूरा गरेको हो। ओमानमा पपुवा न्युगिनीसँगको 2वटा मैत्रीपूर्ण खेल र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको त्रिकोणात्मक सिरिजका लागि नेपाली टिम मङ्गलबार ओमान प्रस्थान गर्नेछ। नेपालमा पर्याप्त तयारीको समय नभएकाले राष्ट्रिय टिम केही अगाडि ओमान जान लागेको हो, जहाँ ओमान पुगेर नेपाली टिमले केही दिनपछि अभ्यास सुरु गर्नेछ। त्यसपछि PNG-सँग सेप्टेम्बर 5मा पहिलो खेल खेल्नेछ भने सेप्टेम्बर 8मा दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपाली टिम केही दिन थप प्रशिक्षण गरेर त्रिकोणात्मक सिरिज खेल्नेछ। ओमान भ्रमणका लागि नेपाली टिममा यसपटक 17 खेलाडी जाँदैछन्, जसमा 4 जनाले पहिलोपटक एकदिवसीय टिममा स्थान बनाएका छन्। यसका साथै पवन सराफ, शरद भेषवाकर, रोहित कुमार पौडेलले लामो समयपछि कमब्याक गरेका छन्। नेपाली टिमका कप्तान ज्ञानेन्द्र मल्लले ओमानमा हुने सिरिज सोचेको भन्दा सजिलो नहुने बताए। पछि खेलिरहेछौँ होइन, अब आफ्नो कोभिड अब लङ भर्जनको खेलिरहेछौँ। त्यसमाथि पनि अब हाम्रो टिमलाई हेर्ने हो भनेदेखि अब धेरै युथ प्लेयर्सहरू छ, जसमा चाहिँ अब मेबी त्यो 50 ओभर्सको लङ भर्जनको अझ त्यति एक्सपिरियन्स छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी धेरै कुराहरू पनि ट्राई गर्ने सोचिरहेछौँ। अब मेबी त्यो टिमलाई लिएर होइन, कसरी अझ त्यसलाई टिमलाई ब्यालेन्स गर्न सकिने, अझ कसरी एक्सपोजर गर्न सकिने भन्ने कुराहरूलाई लिएर। सो त्यो 2टा म्याच चाहिँ मेरो विचारले चाहिँ एकदम क्रुसियल रहन्छ होइन हाम्रो टिमको लागि पनि। स्टेयरका अनुभवी खेलाडी शरद भेषवाकरले यो सिरिज नेपालका लागि मात्र होइन, सबै टिमका लागि चुनौतीपूर्ण रहेको बताए। अब सबैको लागि एउटै च्यालेन्ज छ, म चाहिँ खासै केही डिफरेन्स देख्दिनँ कुनै पनि टिमको लागि, किनकि हामी जति प्रिपेयर्ड छौँ आई थिङ्क अरू टिम पनि त्यत्तिकै प्रिपेयर्ड हुनुहुन्छ, किनकि कसैले पनि अरू देशमा गएर खेल्नु भएको छैन, कुनै पनि एक्स्ट्रा इन्टरनेसनल म्याचेस खेल्नु भएको छैन। सो आई थिङ्क इक्वली सबैको लागि ढोका खुल्लै छ, ओपन चान्सेस छ सबै टिमले। नेपाली टिमले करिब 1.5 वर्षपछि एकदिवसीय क्रिकेट खेल्न लागेको। यसअघि घरेलु मैदानमा नै नेपालले अमेरिका र ओमानसँग सिरिज खेलेको थियो, जसमा नेपालले 2 खेलमा हार र 2 खेलमा जित निकालेको थियो। यो पटकको टिममा युवा खेलाडी बढी र एकदिवसीय खेलको अभ्यास कम भएकाले पनि चुनौती बढी देखिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आसन्न महिला T20 विश्वकपको एसिया क्षेत्रीय छनौटका लागि पहिलो चरणमा 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। लामो समयपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको नेपाली महिला टिमको प्रशिक्षणका लागि क्यानले पहिलो चरणको नाम सार्वजनिक गरेको हो। मलेसियामा नोभेम्बरमा हुने प्रतियोगिता 23 देखि 28 सम्म हुनेछ। यो प्रतियोगितामा शीर्ष स्थानमा रहने टिमले ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालसँगै प्रतियोगितामा भुटान, चीन, हङकङ, कुवेत, मलेसिया, म्यानमार र UAE ले खेल्नेछन्। यसअघि मे महिनामा हुने भनिए पनि कोभिडका कारण प्रतियोगिता नोभेम्बरमा सरेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।